मलाई यो नेपाल त्यही भएर मन पर्दैन के। उता दुबईमा हुँदाखेरि मेरो साइनो दाइले मलाई जहिले पनि गोल्ड म्यारिनेटेड खानेकुराहरू खुवाउनुहुन्थ्यो रेस्टुरेन्टमा गएर, तर यहाँ त्यस्तो छँदै छैन, मजाले पिनेर बनाउनु पर्छ यसलाई। यति सुन्नुभयो त, चलिहाल्छ नि अब। यस्तो पो हो सुन भनेको। हेलो नमस्ते, आई एम पूर्णिमा दाल। मलाई चाहिँ मेरो थर्ड जस्तै दाल भात एकदम मनपर्छ र मेरो ब्लाइन्ड डेटमा चाहिँ पाँचैजना कन्टेस्टेन्टसँगको डेट सकिसकेको छ। आज चाहिँ मेरो ब्लाइन्ड कार्ड एन्ट्रीबाट जो आउँदै हुनुहुन्छ उहाँसँगको डेट छ। मेरो चाहिँ डेट सबैसँग अहिलेसम्म राम्रै भएको छ, कोहीसँग इन्ट्रेस्टिङ भएको छ, कुनैसँग फन्नी पनि भएको छ, तर आजको डेट चाहिँ मेरो कस्तो हुन्छ त्यो चाहिँ हेर्नु बाँकी नै छ। सायद कोही इन्ट्रेस्टिङ व्यक्ति नै आउनुहुन्छ होला भन्ने मलाई आशा छ। सो मेरो यो डिसिजन, मैले मेरो दिलमा के छ, मैले कसलाई चुज गर्छु चाहिँ सेकेन्ड एन्डिङमै थाहा होला। नमस्कार, मेरो नाम हो केके, कपाल काटेको गोल्डी, र सबले मलाई ब्लाइन्ड डेटमा गोल्ड लभर भनेर चिन्छ, र म गोल्ड लभरै हुँ। खोइ ब्लाइन्डेड, मलाई मिल्ने खालको म्याचिङ केटीहरू नै छैन, मलाई मनपर्ने खालको केटी ल्याउनु पर्यो। म अब डेट बस्न सक्दिनँ यस्तो केटीहरूसँग, पाँचवटा त झारेपाते केटीहरूसँग मलाई राखिसकिस्। आज मेरो डेट लास्ट एउटा नयाँ केटीसँग हुँदैछ, कस्तो खालको केटी पर्ने होला मलाई एक्सपेक्टेसन त कति पनि छैन, तर पनि मेरो फर्म्याट अनुसारले म डेट बस्नै पर्छ। हेर आजको डेट कस्तो हुन्छ। नमस्कार, के हो यार यो ब्लाइन्ड डेटको केटीहरू, कसैलाई टाइमको भ्यालु नै थाहा छैन, यत्रो बेर भइसक्यो, एक घन्टा भइसक्यो, कोही आउँदैन यार, कस्तो खालको रहेछ यो ब्लाइन्ड डेटको, मलाई त डेट सेट छोडेर जाम जस्तो भइसक्यो। हजुरै हो, के हो बा, तपाईँलाई टाइमको कुनै भ्यालु थाहा छैन? ओहो, काम जाम के के, गोल्डीसँग बस्नको लागि मान्छे लाइन लाग्छन्, तपाईँलाई चाहिँ टाइमको भ्यालु नै छैन। म त्यस्तो धेरै ढिलो भएको छैन, म्यानेजमेन्टले बोलाएको भन्दा चाहिँ ठ्याक्क 3 मिनट्स मात्रै लेट भएको छु कि, आइएम सो सरी त्यसको लागि चाहिँ है। तिमीलाई टाइमको भ्यालु गर्न आउँदो रहेनछ, म अघिदेखि आएर कुरेको, गोल्डीलाई बाहिर लाइन छ, मान्छेले कुरेर बस्छन् गोल्डीलाई भेट्नको लागि, अपोइन्टमेन्ट बुक गर्छन्। तिमी यत्तिकै मसँग बस्न पाउँदा पनि तिमीले टाइमको भ्यालु नगर्ने, के केलाई हेपेको हो? ओहो, तपाईँ त धेरै नै स्ट्रिक्ट हुनुहुँदो रहेछ, काम डाउन, हामी भर्खर त भेट भएको छौँ, कुरा गरौँ, अलिकति पोजिटिभ वेमा लिएर जाउँ न यो कन्भर्सेसनलाई, हुँदैन? अनि यो सिलौटो चाहिँ किन लिएर आउनु भएको नि डेटमा चाहिँ तपाईँले त? गोल्डीलाई टाइममा नआउने केटीहरू मन पर्दैन, तर पनि इट्स ओके, मैले तिमीलाई छुट गरिदिएँ, अनि यो अहिले पछि थाहा हुन्छ। बरु वेटर कहाँ छ, वेटरलाई बोलाउनु पर्यो, जाऊ गएर वेटरलाई बोलाएर लिएर आऊ। मैले वेटरलाई बोलाएर आउने? ठिकै छ, म आज लेट भएको थिएँ अलिकति, त्यही भएर म हजुरलाई कुल डाउन गराउनलाई यति चाहिँ गर्छु। एक्सक्युज मी वेटर, यता आउनुहोस् न, केलाई मना छ? यहाँको स्पेसल खानेकुरा के छ त्यो लिएर आउनुहोस्। हुन्छ, अनि तपाईँकोमा चाहिँ गोल्डन खानेकुराहरू पाउँछ कि पाउँदैन? त्यस्तो त छैन सर, मलाई थाहा थियो यो नेपालमा गोल्ड खानेकुराहरू केही पनि पाउँदैन, त्यही भएर मलाई रिस उठ्छ क्या नेपाललाई देखेर। जानुहोस् यहाँको स्पेसल खानेकुरा लिएर आउनुहोस्। अनि म्याडमको लागि? उहाँलाई केही ल्याउनु पर्दैन, ढिलो आउने मान्छेलाई खुवाउनु पर्दैन, जानुहोस्। हुन्छ सर। हाम्रो डेटको सुरुवात भयो, उहाँ चाहिँ मलाई कुरेर बसिराख्नु भएको रहेछ होइन, म चाहिँ त्यस्तै म्यानेजमेन्टले बोलाएको भन्दा त्यस्तै 3 मिनट जति लेट भएको थिएँ होइन, उहाँले चाहिँ मलाई आधी घन्टै लेट भयो तिमी भनेर रिसाइराख्नु भयो क्या। मैले सरी पनि भने, तर पनि त्यो सरीले उहाँलाई केही फरक परेको थिएन, उहाँ चाहिँ रिसाइ नै राख्नु भएको थियो होइन। अनि डेटमा बस्दा चाहिँ म एकदम सरप्राइज भएँ क्या उहाँलाई देखेर, किनभने उहाँको साइडमा चाहिँ त्यो मोटर एन्ड पेसोको नेपालीमा सिलौटा भन्छ नि, त्यो तरकारीमा मसला पिस्ने, त्यस्तो राखेर बस्नु भएको थियो साइडमा। मैले भने किन यस्तो लिएर आउनु भएको त डेटमा भन्दाखेरि चाहिँ,
हेर्दै जाऊ थाहा हुन्छ भन्ने कुरा गर्नुभयो. उहाँ चाहिँ अलिकति एटिट्युडवाला जस्तो पनि लाग्यो मलाई, होइन. एट द सेम टाइम मलाई इन्ट्रेस्टिङ क्यारेक्टर जस्तो पनि लाग्यो कि. म चाहिँ अलिक सरप्राइज नै भएँ कि उहाँको त्यो क्रेजिनेस देखेर. सुरुमा त त्यो केटी आई तर लास्टै ढिलो आयो क्या. त्यो टाइम भन्ने कुरा हुन्छ नि एउटा. गोल्डीलाई भेट्नलाई लाइन छ क्या मान्छेको. उसलाई चाहिँ टाइमको मतलबै छैन. एकदम ढिलो आई मलाई यति रिस उठ्यो. एक घन्टा ढिलो आइदियो. टाइमको भ्यालु नहुने मान्छे मलाई मन पै मनै पर्दैन. अनि त्यही माथि ढिलो आएछ. अनि केटी खासै राम्रो होइन न मेरो क्याटेगोरीमा केहीमा पनि फिट हुँदैन. मलाई केटी भनेको 5.5 फिटको मनपर्छ. बास्ना आउने चिटिक्क खालको केटी मनपर्छ. ऊ खासै राम्री थिइनँ तर उसलाई आफूलाई चाहिँ भयङ्कर घमण्ड थियो कि म राम्री छु भनेर. मैले सिलौटो लिएर आएको थिएँ डेटमा. उसलाई के मतलब मैले के गरौँ भनेर. सर हजुरको अर्डर. गोल्डको नाम निशान छैन यार यसमा. यस्तो गोल्डै नभएको खानेकुरा कसरी खाने क्या केले. मलाई यो नेपाल त्यही भएर मन पर्दैन के. उता दुबईमा हुँदाखेरि मेरो साइनो दाइले मलाई जहिले पनि गोल्ड म्यारिनेटेड खानेकुराहरू खुवाउनुहुन्थ्यो रेस्टुरेन्टमा गएर. तर यहाँ त्यस्तो छँदै छैन. मजाले पिनेर बनाउनु पर्छ यसलाई. यति सुन भयो त चलिहाल्छ नि. अब यस्तो पो हो सुन भनेको. ओहो तपाईँले यो मलाई मात्रै सो अफ गर्न मात्रै गर्नु भएको कि यो साँच्चै नै तपाईँले यसरी नै खाने गर्नुहुन्छ खानेकुराहरू. गोल्डी आइम अ गोल्ड लभर. गोल्ड नभइकन मलाई खानेकुरै रुच्दैन. दुबईमा हुँदाखेरि मेरो साइनो दाइले मलाई गोल्ड म्यारिनेटेड गोल्ड गार्निस गरेको खानेकुरा खुवाउनुहुन्थ्यो. नेपालमा छँदै छैन. मैले नेपालमा फर्स्ट टाइम सुरुवात गर्दैछु. म अब रेस्टुरेन्ट खोल्दैछु र त्यो रेस्टुरेन्टमा गोल्डै गोल्ड हुन्छ. गोल्ड खानेकुरा, गोल्ड म्यारिनेटेड, गोल्ड प्लेटेड. तिमी जस्तो मान्छेलाई गोल्डको भ्यालु थाहा छैन. हुन्छ रेस्टुरेन्ट खोल्नुहोस् अनि हजुरको गोल्ड खानेकुराहरू चाहिँ खान आउँला नि त है. तिम्रो औकातले भ्याउँदैन. तिम्रो जुन औकात छ नि त्यसले भ्याउँदैन गोल्ड खानालाई. तर ठिकै छ, एक दिन फ्रीमा म खुवाउँछु तिमीलाई. होइन फ्रीमा पर्दैन, म पैसा दिएर नै खान्छु. मसँग पैसा छ, म आफ्नो पैसा खाएको आफैले तिर्न सक्छु. पैसा आफै खाएको आफै तिर्न सक्छु. हजुर भनेपछि तिमीले पैसा खान्छौ. मैले खाएको खानाको पैसा म आफै तिर्न सक्छु. ए नानी बुझेर बोल्ने गर, बोलेर बुझ्ने नगर. तिमी धेरै प्यार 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 बोलिदिरहेछौ. मेरो कानबाट रगत आइसक्यो मेरो. हाम्रो चाहिँ डेट अगाडि बढ्दै थियो. उहाँले चाहिँ म जस्तो एउटा साइलेन्ट व्यक्तिको पनि एङ्गरनेस बाहिर निकाल्न खोजिराख्नु भएको थियो, होइन. अनि उहाँ चाहिँ मलाई कस्तो लाग्यो भन्दा अलिकति मेटेरियलिस्टिक पर्सनालिटी लाग्यो कि. बाहिरी आवरणले चाहिँ उहाँलाई अट्र्याक्ट गर्ने खालको रहेछ, होइन. सुन खाने नै हुनु रहेछ. मैले सुन लाएको चाहिँ देखेको थिएँ, मान्छे सुनै खाने मान्छे चाहिँ देखेको थिएन. उहाँ चाहिँ मेरो पहिलो व्यक्ति हो जसले सुनै खानुभएको थियो डेटमा, होइन. अनि मलाई त्यही भएर चाहिँ हाम्रो डिरेक्सन चाहिँ मिलिरहेको थिएन कि. उहाँ चाहिँ अलिकति मेटेरियलिस्टिक पर्सन हुनुभयो. मलाई चाहिँ फेरि बाहिरी आवरण भन्दाखेरि चाहिँ भित्री अब मन अनि मलाई जेन्टलनेसले चाहिँ अट्र्याक्ट गर्छ बढी, होइन. त्यही भएर हाम्रो डिरेक्सन चाहिँ एउटै थिएन. तर पनि मैले ठिकै छ, उहाँ पर्सनालिटी डिफ्रेन्ट हुन्छ एभ्री मान्छेहरूको भनेर चाहिँ मैले त्यसलाई चाहिँ अपमान चाहिँ गरिनँ, मैले एक्सेप्ट गरेँ. त्यसरी नै हाम्रो डेट अगाडि बढ्दै गयो. तर मलाई चाहिँ मैले खोजेको व्यक्ति चाहिँ उहाँ होइन. तर हेर्दै गर्नुहोस् होइन लास्टसम्म के हुन्छ. तर मैले खोजेको व्यक्ति चाहिँ उहाँ कति पनि होइन. ब्लाइन्ड डेटमा कस्तो खालको केटीलाई ल्याएर राखेको मेरो फिनालेमा. मेरो फिनाले त मैले पुरै ब्लास्ट हुन्छ भन्ठानेको थिएँ. तर यो केटीमा त न दम छ न रूप छ न केही छ. बस छ एउटा घमण्ड छ त्यसमा. त्यसको नाम पर्णिमा दाल अरे. मलाई दाल खाने मान्छे मन पर्दैन. गोल्डीलाई 24 क्यारेट गोल्ड. गोल्डीलाई गोल्ड खाने मान्छे मनपर्छ. त्यसमा गोल्ड खाने औकात थिएन. मैले नेपालमा फर्स्ट टाइम गोल्ड पिसेर सिलौटामा गोल्ड पिसेर गोल्ड हालेर खाएको छु.
सहीसँग हिम्मत छ त्यस्तो गर्न सक्ने? कुनै केटीहरूसँग छैन त्यो हिम्मत, तर पनि फिनालेमा हेर्दै जाउँ। एउटा त चुज मैले गर्ने नै हो, मेरो बिहे कार्तिक 15 गते कन्फर्म छ केटा हो, हेर्दै जाऊ। तर आजको केटी चाहिँ सिधै रिजेक्ट।